मलाई केही मेरो शरीरको माया छैन, मेरो त्यस्तो दाइगो यस्ता वृद्ध बा आमाको बिचार लिपारेर मलाई बसी खानु छैन। मैले कसलाई देखा मेरो दाई त्यस्तो हुँदाखेरि मलाई दाईसित सँगै जान मन थियो, म जान सकिनँ। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिङ्गेमा केही दिन अघि एक दर्दनाक घटना घट्यो। 56 वर्षीय धनराज पौडेललाई आफ्नै बुहारीले फलामको दाउ प्रहार गरी टाउको घाँटी हात छिया छिया हुने गरी हत्या गरेको भन्ने समाचार बाहिरिएको थियो। घटनाको नालीबेली तपाईँ माझ प्रस्तुत गर्नका लागि सोही घटनास्थलमा आइपुगेका छौँ। 104 वर्ष भएको बुवा, 100 वर्ष पुग्न लागेको आमा, यहाँ के हुन छ? दाइले पालेर सेवा गरेर बस्नु अत्यो। मृतक धनराज पौडेलका 104 वर्षीय वृद्ध बुवा र 100 वर्षकी वृद्ध आमा घटना घट्नको दिन घरमै हुनुहुँदो रहेछ। त्यसलाई त्यो यस्तै अवस्था, यस्तै दुःख छ, यसरी मरि भन्ने मैले चाहिँ यति सुन्न पाउँ। अरू के माग गरौँ हे भगवान्, मेरो यति छ। घटना के कसरी किन भयो भन्ने बारे मृतक धनराज पौडेलकी बहिनीले यसरी बयान गर्नुहुन्छ। म बहिनी पर्छु। बहिनी पर्नुहुन्छ है? हजुर। निकै दुःखमा हुनुहुन्छ, धेरै प्रश्न पनि गर्न मन छैन तपाईँहरूसँग, निकै दुःख भोग्नु भएको छ। मलाई त प्रश्नभन्दा मेरो शाखा सन्तानमा जो मर्दा पनि मलाई यस्तो घटना, दाइको त्यस्तो देख्दाखेरि हेर्नु मलाई जति त कला भयो होला बा आमा बुढाबुढी। दिउँसो मेरो दाई दिदीलाई गाडी चढाउन जाँदाखेरि मेरो घरमा दुई महिना पसेर दिदीलाई गाडी चढाएर फर्केर दाई घर जान जान होइन, यता दाई गएको मैले देखिनँ भनेर मैले यता फर्किँदाखेरि देखिनँ, अथवा कताबाट आउनुभयो त्यही बाटो अनि हेरेर बसिरहने कुरो भएन। मेरी बुहारी घरमा सुत्केरी थिएँ, मैले पकाउने खुवाउने पाहुना आउने म एक्लै थिएँ, अनि त्यसको सेवा गर्दा गर्दा मैले बाहिर हेरिरहन पाएन। दाई आउनु आएछ, यता आएर बुवाको कपाल काटिदिनु आएछ, छतमा ल्याएर घाममा जाम भनेर कपाल काटेर बुवा तल झर्नुहोस् बाबुले टिभी हेर्छु भनेर अति गरौँ भनेर दाइलाई अत्ताको अत्ता गरिहारे। अनि त्यो गर्दाखेरि दाइले त्यति दारी कपाल भ्याउँछ नि नआतिएर काटिदिएर पछि झर्नु भएछ भ्याएपछि, अनि झरेपछि अब बाहिर पनि निस्किनु भएन। बुवा आमा तल बुढाबुढी झर्न नसक्ने झर्नु भएन। अनि म त मेरो घरमा थिएँ, म जत्थेर पनि यहाँ माइती घरमा आउने कुरो पनि भएन। मैले साँझ मेरो छिमेकी सीता रायमाझी भन्ने भाउजू बुवा आमालाई भेट्न नगएको धेरै भयो, भेटेर आउनु पऱ्यो भनेर मलाई जाम भन्न जानाएको, तपाईँ लहरी आउनुहुन्छ भो हामी गएर आउँछौँ भनेर यहाँ आउनुभएछ। आउँदाखेरि ए भाउजू हाम्रो दाई आज यता गएको पनि मैले देखिनँ, घर आउनु हो कि नाइ यस बेलासम्म तपाईँ त गएर आउनु भएको देख्न भन्दाखेरि दाई त घर जानुभएको छैन, बुवा आमाले किन यतिर आएन बाबु भन्दै आत्तिनु भएको छ, बत्ती हामीले बालिदिएर आयौँ साँझ परो बुहारी त उइन्छन् भनेर त्यहाँ भाउजूले भनेपछि मैले मेरो दाइलाई म अनपढ छु जति पनि नम्बर हान्न जान्दिनँ सीमित, मेरो दाइलाई फोन मैले हान्न लागेँ। फोन हान्दाखेरि जति फोन हान्छु फोन जान्छ, फोन उठ्दै उठेन। यो मेरो दाई यत्नबाट किन होला फोन नउठाउने, मलाई कति टेन्सन पुऱ्याएको, त्यस्ता वृद्ध भएका बा आमा हुनुहुन्छ अनि फोन नउठाउने किन होला भनेर म रन्किँदै आएँ। अँध्यारो भएको थियो, रन्किँदै आउँदाखेरि बुहारीले त्यो नातिलाई खेलाएर कुर्चीमा सटर कोठामा होटल गर्नेको उसमा भित्र बसिरहे थिइन्। त्यहाँपछि म स्वार्थ केही नभनेर भित्र गएँ। भित्र जाँदाखेरि ए बुवा ए आमा दाई कहाँ जान आएको र किन आउनु भएन भनेर मैले भनिसकेपछि कहाँ गएको कहाँ मेरो दिदीलाई गाडी चढाएर आउनु आएको होइन भन्दा आएर मेरो दारी काटिदिँदाखेरि लक्ष्मीले यस्तो यस्तो गरेर बोलाएर बाबुलाई टिभी हेरिदिनुलाई खोलिदिनुहोस् बुवा भनेर तल झरेको, त्यसपछि मैले थाहा पाउन अब कता गयो के गर्यो भनेर बुवाले भन्नु हो। त्यसपछि यस्ता वृद्ध भएका बा आमा घरमा हुनुहुन्छ, अँध्यारो भइसक्यो, दाइले कहिल्यै पनि त्यस्तो कोही गएर भुल्ने नाइँ
मलाई जहिले पनि ए बहिनी मैले चिया खान दिएको छैन, चिया खान गएँ म यता गएँ भनेर मलाई भनेर जानुहुन्थ्यो। भात खान दिएको छैन, पकाइ छोडेको छु, बाबामालाई 10 बजे भात खान दिएँ भनेर कहीँ जाँदाखेरि मलाई भनिछान्नुहुन्थ्यो। त्यस दिन अँध्यारोसम्म दाई नआउँदाखेरि मलाई पनि भन्नुभएको छैन, दाई कहाँ जानुभयो भन्दाखेरि यहाँभित्र आएर सर र दाईले सधैँ लाउने ताला लाछ कोठा दाई हुनुहुन्छ भन्ने मलाई के थाहा। अनि म निस्किएर बुवा आमालाई रोइकराम भने यिनीहरू बुढाबुढी पल्टेलान् भनेर म घरबाट स्वाट्ठ बाहिर निस्केँ। बाहिर निस्किँदा ए लक्ष्मी किन हो र यस बेलासम्म दाईलाई फोन नगर्ने, तिमीले कहाँ जान आएको र दाई भन्दाखेरि बुवाले त मेरो मोबाइल लिएर जानुहोस् मैले केमा फोन गरौँ भनिन् लक्ष्मीले। अनि तँ भनेपछि म अलमल लिन पुलमा गएर मेरो दाईले फोन पनि उठाउनुहुन्न, कहीँ गएर बुवा आमा छोडेर यस्तरी बस्नुहुन्थेन, आज कहाँ जानुभयो लौ खोल्न जाम भनेर भन्दाखेरि दिदी बहिनी दाजुभाइले मलाई साथ दिएर एक फेरा घरमा जाम भनेर घरमा आउनु हो सबै। घरमा आएर ताला हेर्दाखेरि लागेकै छ, कसैले भन्न लौ यो ताला तोड्न पर्छ भन्दाखेरि लौ तोड्नुहोस् भने भित्र हुनुहुन्छ भन्ने शङ्का मलाई छैन, तोड्नुहोस् भनेपछि माथि जाली खोलेर त्यो जोइँले जालीबाट लाइट लाउँदाखेरि सिरक बाहिर तल छ भुइँमा छ सिरक भन्ने कुरा गर्दाखेरि सिरक भुइँमा त कोहीले पनि हुन्थेन, पटाएर माथि राख्नुहुन्थ्यो, किन सिरक भुइँमा छ भने मैले त्यसपछि पुरै खोलेर हेर्न पऱ्यो भनेर मासतिर आयो अथवा के लयो तँ मेरो जेठाजीको छोरा हो, दाईको ज्वाइँ हो, जेठाजीको छोरालाई बहिनी बिहा गरिदिएको भएर मैले ज्वाइँ भन्दिनँ। अनि तँ भएको हुनाले उसले माधवले जाली तोडेर खोल्दाखेरि बुवा त भित्र हुनुहुन्छ भनेर पल्ट्यो, चिच्चायो, जाली खोलेपछि त्यो पल्ट्यो, पल्टिएपछि मेरो दाई त भित्रै मरेछ भने म हेर्न सकिनँ, मैले हेरिनँ, म बाहिर निस्केँ, बाहिर निस्किएको मात्रै मैले याद छ, म बाहिर निस्केर के गरेँ मलाई याद छैन, मैले जानेको मेरो भनाइ त्यही छ। पछि बुहारीलाई भेट्न पाउनुभयो तपाईँले त्यो पछि के सोध्नु केही मौका पाउनुभयो कि? मैले बुहारीलाई के भनेर सोधौँ, यत्तिले मलाई के भने, अर्को कुरा के भने, चोर आएछ मेरो हेर्नुहोस् त औँठी दुईवटा औँठी झिकेर तिनवटा औँठी झिकेर लगाएछ, मेरो 2000 रुपियाँ थियो दराज बजार लगाएछ, उसको हजुर बुवाको बिस्तारा पनि खैला मैला पारेछ भनेर मलाई भनी, मलाई चोरसित सरकार भएन, तिमीहरू कहाँ गएको थियौ र चोर आउँदाखेरि अनि दाई कहाँ जानुभयो भने मैले तँ भन्दाखेरि त्यसले केही पनि जवाब गरिने। तपाईँले त्यो दाईको टुक्रा टुक्रा पारेको शरीर हेर्न सक्नुभयो? मैले शरीर हेर्न सकिनँ, मेरो त त्यसै छाप छ, मैले त्यो शरीर हेरेर म बाँच्न सक्दिनँ भनेर मैले हेरिनँ। मैले यसको हत्याको तपाईँहरूले जसो गरेर हुन्छ हत्या पत्याएर लगाइदिनुहोस्, मलाई केही मेरो शरीरको माया छैन, मेरो त्यस्तो दाई गयो यस्ता वृद्ध बाबाको बिचल्ली पारेर मलाई बसी खानु छैन, मैले कसलाई देखाँ, मेरो भित्र मैले पुर्खा मानेर हिँडिरहेछु, मलाई नहिँडी नभएर मलाई मेरो यस्तो सोझो गौपरानी दाई सबै चार भाइभन्दा सोझो भाइ भन्ने दाईहरूले सबैले खान लागेको भाग खा भने खाने, नखा भने नखाने, मेरो दाई त्यस्तो हुँदाखेरि मलाई दाईसित सँगै जान मन थियो, म जान सकिनँ, कसरी हतियार टुङ्गो हुन्छ गरिदिनुहोस् हजुरहरूले, मेरो माग त्यही छ हतियार पत्ता लाग्नु नै शान्ति होला भन्ने छ, अरू त दाई फर्केर आउनुहुन्न, न मैले किनेर ल्याउन सक्छु न म रोएर ल्याउन सक्छु, मेरो दाई त काटिदिइहाले। बुवा आमालाई बरु काटेको भए पनि मलाई यति हुने थिएन, यत्र 104 वर्ष भएको बुवा, 100 वर्ष पुग्न लागेको आमा, यहाँभन्दा के हुन छ, दाईले पालेर सेवा गरेर बस्नु भएको, जहाँ पुगे पनि बेला खुवाउने बेला आउने गर्नुहुन्थ्यो, कसैको रिस डाट थिएन, 1 रुपियाँ कसैको खानुभएको थिएन, आफूले दिएको पैसा मागेर ल्याउन सक्नुहुन्थेन, गाउँपरानी दाईलाई यस्तो गराउँदाखेरि मलाई कस्तो भएछ भन्नुहोस् त, म नजिकको हुनाले मलाई जाति भित्ति पीडा भयो, मैले खोजी नगरेको भए मेरो दाई कसले खोजी गर्थ्यो भन्नुहोस् त। तपाईँको यति राम्रो परिवार देउता जस्तो दाई देउतालाई तपाईँमा छुटाउनु भयो यति बेला, बाहिरले मारो या तपाईँ भित्रको बुहारीले मार्नुभयो? हजुर हजुर, अब के त्यसै केही षड्यन्त्र हुनपर्छ, मार्न कसले मार्यो, मारेको देखिएन, देखेको आज समात्न हुन्थ्यो, मैले खोजी नगरेको भएदेखि
तो दाई ला त्यस दिन तो बाहिर ताला दाईले सधैँ लाउने ताला लाएर भाउ राति कतै लाने थियो पलान के थियो म त्यस्तो भित्र हुनुहुन्छ दाई भन्ने मलाई शङ्कै भएन मैले त बाहिरतिर लगेर कतै कसैले मारिदियो कि यस्तो सोझो दाई के भयो भनेर मैले अरूलाई चिल लाएँ पुलमा गएर कहिले पनि नआउने बुहारी आउँदा तपाईँलाई केही शङ्का लागेको थियो मलाई शङ्का त सुन्नु दसैँमा त्यस्तो विचित्र गरेर गएको हुनाले शङ्का म आउने भयो किन होला बहिनी आसाम सन्च बिसन्च फोन नगर्ने आज दुई तिन दिन भए फोन गरेको गरै छ बुहारीले भन्दा यसको के छ दाई षड्यन्त्र यसले त्यसै फोन गरै छैन भने दाईलाई जो मारली त मैले भनिनँ यसले किन फोन गरेछ भने दाईले मलाई बताउनु भएको थियो फोन गरिरहेछ भनेर त आउनभन्दा दुई तिन दिन अगाडि फोन गरिरहेको थिएँ अरे अनि तँ त्यस्तो दाई जो मार्छ भन्ने भयो मेरो दाईलाई मैले उताबाट यता आउन दिने थिइनँ त्यस दिन मैले बचाउँथेँ होला अहिले पछि मार्थेँ होला मलाई त्यस्तो भरम पारेर आएर खोजी गर्दाखेरि दाईको अत्ता न पत्ता फोन गइरहन्छ फोनै उठ्दैन फोन छ साइलेन्टमा बुहारीको फोन भित्रै छ अनि तँ त्यसको फोनभित्र कसले लयो तँ ताला कसले लायो किचनको दाउ कसले कोठामा लयो अब त्यति प्रमाण सहित छ अब यो छानबिन के हुन्छ अब यो हजुरहरूले जान्नुहोस् प्रशासनले जानुहोस् अब हामीले के गर्न सकियो र प्रशासनले तपाईँलाई के आश्वासन दिनुभएको छ प्रशासनले अब छानबिन हुँदैछ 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 भन्नुहुन्छ कारण के होला तपाईँको हत्या गर्नै पर्ने ससुराको कारण चाहिँ के होला हत्या गर्नुपर्ने कारण मलाई लाग्छ है मैले यही हो भनेर डाइरेक्टै किटान त मैले किटान साथ भन्न सक्दिनँ मेरो आत्मामा शङ्का तँ दुलालाई मार्न लाएर ऊ विदेश जान्छु भनेर नभनिकन हिँड्यो रहेछ दुलाईसित यहीँ खान्थ्यो सोलरमा 50-60 हजार महिनाको कति खान्थ्यो अनि तँ जाहिर छोडेर जानुपर्ने त्यसलाई बाध्यता तँ दुलाईले घाँटी चेपी आफै मन पराएर बिहा गर्यो उसले बाबुआमासित पनि फस्टाउन सकेन धेरै बोल्दैन अहिलेपछि पनि अनि तँ भएर ज्यान बचाउनको लागि तँ विदेश गएको यसको यसलाई बाबुलाई मारिदिएपछि त छोरो झिकाउँछन् छोरो झिकाएपछि अनि मैले त जसरी पनि हात गर्छु भन्ने भनाइ हो कि भन्ने शङ्का मलाई एउटा त्यही मात्रै छ अरू केही पनि छैन दाईका गल्तीले त्यसले मारेको होइन तँ छोरो आउँछ भनेर अब कारबाही चाहिँ कस्तो होस् भन्ने माग गर्नुहुन्छ तपाईँ यदि कारबाही त मैले त त्यसले फुत्केर आउने नि अब हाम्रा शाखा सन्तानलाई पनि त्यसले भुट्छे मलाई त कारबाही मेरो ज्यान दिन म तयारी छु त्यसलाई त जन्म कैद कारबाही भएमा म शान्ति छु नत्र म शान्ति नै छैन हस् तपाईँ शोकमा हुनुहुन्छ तपाईँलाई एकदमै ठुलो दुःख परेको छ प्रशासनले पनि यो कुरालाई बुझोस् होइन जुन धेरै प्रमाणहरू तपाईँले बोलिरहनु भएको छ र प्रमाणहरू देखिएका छन् यो प्रमाणको आधारमा तपाईँले भनिरहनु भएको छ हजुर हामीले बुहारीले बाहेक अरूले यो घटना गर्नै सक्दैन भन्नुभएको छ त्यसले नै नआने मान्छे लागेको हुनपर्छ कि त्यसैले नै गरेको हुनपर्छ तिनी उसका सबै कुराका प्रमाण हजुर निष्पक्ष छानबिन होस् भन्नुहुन्छ हजुर निष्पक्ष छानबिन होस्